नमस्ते सबैजनालाई। आज छुसकको दोस्रो दिन। हिजो हानोक भिलेज घुमिसकेपछि सोलतिरै बस्यौँ अनि आज भने हामी बस चढेर सोक्चो बीचतिर घुम्न जानेछौँ। आउनुहोस् हामीसँगै सोक्चो बीच घुमौँ। Sokcho बीच बाहिर हल्का गोला देखाउनु पर्ने हामी चाहिँ उही त्यस्तो यो चढ्न लागेको है होइन ल भिडियो तसमा चाहिँ तर हामीले दुईटा सानो सानो बोर्डहरू हामीले के भन्छ बुकिङ गरेको छ यहाँ आयो त एउटा सानो हो यो जाउँ हामी जाउँ उही छैन त अनि के हो जाने कुनमा ल हामी तीनजना फाल्टो फाल्टै बोको बस्नु न दाइ बस्नु अङ्कल तपाईँ यता हामी यता तपाईँहरू उता बस्नु नि त दुईजना कि के हो ल हामी चाहिँ हाम्रो टिममा चाहिँ काका म अनि साइराम भाइ अनि त्यसपछि दाईहरूको टिममा चाहिँ दाई अनि राज अङ्कल अनि के अरे सन्तोष यो चाहिँ टिकट है हाम्रो 50,000 रे के 5 मान चढेर गयो अनि खै हाम्रो उयो दिँदैन त अनि लाइफ ज्याकेट दिँदैन त यार रेडी भएर बस्ने हो नि त अब ल आयो है हाम्रो आयो म्युजिक सहितको हाम्रो आयो हाम्रो हामी 3 जना चढ्ने हो त तपाईँ चाहिँ सिलाउने हो त ल हामी 3 जना चाहिँ एक टिम भने